बेन्कोले चाहिँ भर्खरै नेपाली बजारमा चाहिँ बेन्को V91 लाई चाहिँ लन्च गरेको छ। यसमा तपाईले दुईटा भेरिएन्ट पाउन सक्नुहुन्छ। स्टार्टिङ भेरिएन्ट चाहिँ तपाईले 13,600 बाट सुरु भएर यसको प्राइस चाहिँ 15,400 सम्म चाहिँ जान्छ। आजको भिडियोमा चाहिँ म तपाईहरुसँग यही फोनको बारेमा कुरा गर्न जाँदैछु किनभने यो फोन चाहिँ मेरो विचारमा अलि इन्ट्रेस्टिङ फोन छ। अन्डर 15,000 को हिसाबले चाहिँ तपाईले यसमा एकदमै राम्रो स्पेक्सहरु चाहिँ देख्न सक्नुहुन्छ। आउनुस् आजको भिडियोमा चाहिँ हामी यही फोनको बारेमा कुरा गरौँ। अनबक्सिङको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ यस्तो खालको तपाईले बक्स देख्न सक्नुहुन्छ। बेनको S1 Pro र S1 को जस्तै बक्स लाग्यो मलाई। अनि बक्सलाई खोले पछाडी चाहिँ तपाईले माथिपट्टि नै फोन देख्न सक्नुहुन्छ। फोनलाई चाहिँ म एकैछिन साइडमा राख्छु अनि त्यसपछि तपाईले यसमा चाहिँ स्क्रिन प्रोटेक्टर पाउन सक्नुहुन्छ। तपाईलाई कभर पनि दिएको छ, सिलिकन केस तपाईले पाउन सक्नुहुन्छ। त्यसपछि तपाईले चाहिँ सिम कार्ड टुल पाउन सक्नुहुन्छ भने USB टाइप सी को चाहिँ तपाईलाई केबल दिएको छ, यो पनि मलाई मन पर्यो। अर्को भनेको इयरफोन पनि तपाईले पाउन सक्नुहुन्छ भने 18 वाट को चाहिँ तपाईले यसमा चार्जर पाउन सक्नुहुन्छ। अनि त्यसैगरी तपाईले चाहिँ धेरै फोनको बक्समा नदेखिने तर बेन्कोको बक्समा देखिने भनेको चाहिँ सर्भिस सेन्टरको डिटेल्सहरु तपाईले यहाँ सबै पाउन सक्नुहुन्छ वारेन्टी क्लेम गर्नको लागि। यति नै छ। बेन्को V91 मा चाहिँ तपाईले फिचर्सहरु त एकदमै राम्रो पाउन सक्नुहुन्छ। अर्को एकदमै राम्रो भनेको चाहिँ यसको डिजाइन छ। तपाईले फर्स्ट लुकमै हेर्नुभयो भनेदेखि यो चाहिँ एकदमै युनिक डिजाइनको साथमा आउँछ। त्यसैगरी तपाईले यो ब्याक प्यानल हेर्नुभयो भनेदेखि चाहिँ अलमोस्ट मलाई ग्लास जस्तै फिल भएको थियो तर यो चाहिँ तपाईले प्लास्टिकै पाउन सक्नुहुन्छ। अनि क्यामेरा मोडुलहरु पनि तपाईले सर्कुलर पाउन सक्नुहुन्छ। एकदमै हुन्छ नि तपाईको 25-30 हजार को फोन जस्तो चाहिँ डेफिनेटली देखिने खालको यो डिजाइन छ। अनि डिजाइनमा चाहिँ बेन्कोले अलरेडी S1 र S1 Pro मा पनि एकदमै राम्रो खेलेको थियो भने यहाँ पनि तपाईले चाहिँ राम्रो डिजाइन चाहिँ पाउन सक्नुहुन्छ। अनि अर्को राम्रो कुरो के छ भने तपाईले बजेट फोनमा खासै नदेखिने यसमा तपाईले फिंगरप्रिन्ट सेन्सर चाहिँ साइड माउन्टेड पाउन सक्नुहुन्छ। अब डिजाइनमा चाहिँ दुईटा कुरा छ। एउटा चाहिँ यसको थिकनेस अलिकति बढी लाग्यो मलाई। अर्को भनेको चाहिँ यसको एज चाहिँ एकदमै शार्प छ, त्यो भएर चाहिँ तपाईलाई लङ टाइम युज गर्नको लागि चाहिँ हातमा थोरै दुख्न सक्छ। बाकी यसलाई मैले Redmi A2 Plus सँग कम्पेयर गरेर हेरेको थिएँ। डिजाइन चाहिँ एकदमै यो प्राइस सेगमेन्टमा तारिफ गर्नुपर्ने खालको चाहिँ तपाईले पाउनु भएको छ। ओभरभ्यूमा आउनु पर्दाखेरि चाहिँ तपाईले यसमा तलपट्टि पाउन सक्नुहुन्छ टाइप सी को पोर्ट। त्यसैगरी तपाईलाई यहाँ प्राइमरी माइक्रोफोन दिएको छ भने स्पिकर ग्रिल तपाईले पाउन सक्नुहुन्छ। सिंगल स्पिकरको साथमा आउँछ यो। अनि स्पिकरको क्वालिटी चाहिँ थोरै इम्प्रुभमेन्ट देखेँ मैले पहिलाको भन्दा, तर अझै पनि इम्प्रुभमेन्ट गर्ने ठाउँ चाहिँ छ। साइडमा तपाईले भोल्युम अप एन्ड डाउन पाउन सक्नुभयो। फिंगरप्रिन्ट सेन्सर तपाईले पावर बटनमै पाउन सक्नुहुन्छ भने माथिबाट तपाईलाई क्लिन दिएको छ। हेडफोन ज्याक मात्र तपाईले पाउन सक्नुहुन्छ भने साइडमा तपाईले यसमा डेडिकेटेड सिम कार्ड स्लट चाहिँ पाउन सक्नुहुन्छ। भनेको दुईटा सिम कार्ड एउटा माइक्रो एसडी कार्ड चाहिँ तपाईले लगाउन सक्नुहुन्छ। डिस्प्लेको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ 6.56 इन्चको चाहिँ तपाईले यसमा डिस्प्ले पाउन सक्नुहुन्छ। HD प्लस को चाहिँ तपाईले यो डिस्प्ले देखिरहनु भएको छ। अनि राम्रो कुरो के छ भने तपाईले चाहिँ यसमा 90 हर्ट्ज को चाहिँ रिफ्रेश रेट पाउन सक्नुहुन्छ। मैले सुरुमा देख्दाखेरि चाहिँ बिलिभै गरिरहेको थिएन किनभने 13-14 हजार मा चाहिँ यो फर्स्ट फोन हो जसमा चाहिँ 90 हर्ट्ज को डिस्प्लेको साथमा तपाईले पाइरहनु भएको छ। तर मैले रिचेक गर्दाखेरि चाहिँ यसमा 90 हर्ट्ज कै तपाईले डिस्प्ले देखिरहनु भएको छ। यहाँ चाहिँ तपाईले तीनटा अप्सन पाउन सक्नुहुन्छ। एउटा अटो छ, अर्को 60 हर्ट्ज छ, अर्को 90 हर्ट्ज छ। मेरो विचारमा तपाईले अल टाइम 90 हर्ट्ज मै राख्नु भयो भनेदेखि चाहिँ यसमा राम्रोसँग स्मुथनेस चाहिँ तपाईले पाउन सक्नुहुन्छ। अब हुन त यो एज अ बजेट फोन तपाईले राम्रै डिस्प्ले चाहिँ देखिरहनु भएको छ। तर मैले चाहिँ दुईटा कुरा नोटिस गरिरहेको थिएँ यसको डिस्प्लेमा। एउटा चाहिँ शार्पनेस चाहिँ अलि ओभर शार्पनेस गरेको जस्तो लाग्यो अनि कलर्सहरु पनि त्यस्तो धेरै राम्रोसँग चाहिँ प्रोड्युस गरिरहेको छैन, फेडेड जस्तो चाहिँ देखिन्छ। बाकी तपाईले चाहिँ यसमा युट्युबमा 720p सम्म भिडियो हेर्न सक्नुहुन्छ। मेरो विचारमा 1080p पनि भएको भएदेखि चाहिँ राम्रो हुन्थ्यो। अनि एउटा झन् दामी फिचर चाहिँ मैले भन्नै छुटाएको छु। यसमा चाहिँ तपाईले वाइफाई चाहिँ 2.4 GHz त्यसैगरी 5 GHz दुईटै वाइफाई चाहिँ मजाले चलाउन सक्नुहुन्छ। सो त्यो पनि राम्रो कुरा छ। यो फोनको चाहिँ पर्फर्मेन्सको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ यसमा तपाईले युनिसो को T606 प्रोसेसर चाहिँ पाउन सक्नुहुन्छ जुन चाहिँ बेनको S1 मा पनि युज भएको थियो। अब 13-14 हजार को हिसाबले चाहिँ यो प्रोसेसर तपाईले राम्रो प्रोसेसर चाहिँ देखिरहनु भएको छ। अब यसमा तपाईले फेसबुक चलाउनु पर्यो, इन्स्टाग्राम डे टु डे टास्कहरु गर्नु पर्यो भनेदेखि चाहिँ आरामले तपाईले गर्न सक्नुहुन्छ। हल्का फुल्का गेमिङहरु पनि गर्न सक्नुहुन्छ। यसमा अलिकति हेभी गेम्सहरु खेल्न थाल्नु भयो भनेदेखि चाहिँ यो प्रोसेसर हिट हुन्छ। बाकी अरु नर्मल गेम्सहरु खेल्नु भयो भनेदेखि चाहिँ तपाईले 1 घण्टा 2 घण्टासम्म चाहिँ मजाले खेल्न सक्नुहुन्छ। सो हेभी गेमिङको लागि चाहिँ यो प्रोसेसर होइन। यदि तपाईलाई यो प्राइसमा चाहिँ गेमिङको लागि एकदमै राम्रो फोन चाहिएको छ भनेदेखि Redmi 12C चाहिँ तपाईहरुको लागि राम्रो अप्सन हुन सक्छ। तर पनि तपाईले यो प्रोसेसर चाहिँ नराम्रो देखिरहनु भएको छैन। तपाईको लगभग सबै टास्कहरु चाहिँ यसले मजाले ह्यान्डल गर्न सक्छ। ओभरअल म यसको पर्फर्मेन्सलाई चाहिँ यो प्राइसिङको हिसाबले इजिली 8 आउट अफ 10 चाहिँ दिन चाहन्छु। अब कुरा गरौँ यो फोनको चाहिँ क्यामेराको बारेमा। तपाईले चाहिँ यसमा 13 मेगापिक्सलको चाहिँ क्यामेरा पाउन सक्नुहुन्छ पछाडीपट्टि। अगाडिपट्टि चाहिँ तपाईलाई 8 मेगापिक्सलको दिएको छ सेन्सर। अब ब्याक क्यामेरा फ्रन्ट क्यामेराको पर्फर्मेन्स चाहिँ मलाई एकदमै हुन्छ नि बिलो एभरेज लाग्यो। यसमा धेरै इम्प्रुभमेन्ट गर्नुपर्ने छ। तपाईले यहाँ फोटोहरु हेर्नुभयो भने सेल्फी क्यामेरामा त मलाई कति गोरो देखाइदिएको छ, एकदम सेतो देखाइदिएको छ हैन। सो स्किन टोन पनि मेन्टेन गरिरहेको छैन। यसमा डिटेल्सहरु पनि एकदमै मिसिङ छ। यहाँ चाहिँ तपाईले साइड बाइ साइड कम्प्यारिजन देख्न सक्नुहुन्छ। मेरो लेफ्ट साइडमा छ Redmi को A2 Plus अनि राइट साइडमा चाहिँ Benco को V91 छ।
सो भिडियोहरू लिनुभयो भनेदेखि चाहिँ तपाईँले यस्तो खालको चाहिँ पाउन सक्नुहुन्छ है। डाइनामिक रेन्जहरू भयो। सो कुन चाहिँले बेटर खिचिरहेको छ त्यो चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। मैले दुईटै फोनमा चाहिँ 1080p 30fps मा चाहिँ भिडियो लिइरहेको छु। अनि अडियो चाहिँ तपाईँले अहिले जुन सुनिरहनु भएको छ त्यो चाहिँ Benco V91 बाट चाहिँ आइरहेको छ है। अब भिडियो पनि तपाईँले चाहिँ यसमा 1080p 30fps सम्म ब्याकबाट 720p 30fps सम्म फ्रन्टबाट चाहिँ लिन सक्नुहुन्छ। अनि भिडियो पनि खासै राम्रो छैन। अब Redmi A2 Plus चाहिँ तपाईँले यही प्राइसमा पाउन सक्नुहुन्छ, जसले चाहिँ फ्रन्ट क्यामेराबाट पनि तपाईँलाई 1080p 30fps सम्म भिडियो लिन सक्छ हैन। सो त्यो हिसाबले चाहिँ यसको क्यामेरा मलाई एकदमै डिसेन्ट लाग्यो। यहाँभन्दा अगाडि चाहिँ Benco को धेरै जस्तो फोनमा चाहिँ फोकसिङको इस्यु देखिरहेको थिएँ मैले। यसमा चाहिँ कस्तो छ त्यो हेर्दियौँ। सो फोकसिङ चाहिँ एकदमै ढिला गरिरहेको छ। सो फोकस शिफ्ट चाहिँ मेरो विचारमा एकदम डिले भइरहेको छ। सो फोकसिङमा चाहिँ अझै इम्प्रुभमेन्ट गर्नुपर्ने चाहिँ मैले देखिरहेको छु है। क्यामेरा चाहिँ मलाई यो फोनको त्यस्तो खास लागेन, धेरै इम्प्रुभमेन्ट चाहिँ गर्नुपर्ने मैले देखेँ। अब ब्याट्रीको बारेमा कुरा गर्नु पर्दाखेरि 5000 mAh को तपाईँले ब्याट्री पाउन सक्नुहुन्छ। टाइप सी को पोर्टको साथमा आउँछ यो, त्यो चाहिँ राम्रो कुरो छ। 18 वाटको तपाईँले फास्ट चार्जर पनि बक्समा दिन सक्नुहुन्छ। अब 13-14 हजारको लागि चाहिँ 18 वाट भनेको पनि फास्ट चार्जर हुन सक्छ। अनि ब्याट्रीको लागि चाहिँ अब 90 हर्जमा तपाईँले जतिखेर पनि राख्नुभयो भनेदेखि चाहिँ यो फोनको ब्याट्री अलिक छिटो ड्रेन हुन्छ। सो ब्याट्री तपाईँलाई म्याटर गर्छ भनेदेखि चाहिँ 60 हर्जमा राखेर चाहिँ तपाईँले यो फोनलाई चलाउन सक्नुहुन्छ। अब सफ्टवेयरको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ एन्ड्रोइड तपाईँले 13 पाउन सक्नुहुन्छ आउट अफ द बक्स। अनि यहाँ चाहिँ नोटिफिकेसन प्यानलहरू यता त्यता अलिकति सफ्टवेयरमा चाहिँ चेन्जेस गरेको जस्तो लाग्यो मलाई। अझै राम्रो फिचर्सहरू चाहिँ तपाईँले यसमा देख्न सक्नुहुन्छ। तपाईँले चाहिँ यहाँ स्क्रिन रेकर्डिङको फिचर्स पाउन सक्नुहुन्छ। अटो ब्राइटनेसको तपाईँलाई फिचर्स दिएको छ। अनि क्युआर पनि स्क्यान तपाईँले यहीँबाट गर्न सक्नुहुन्छ। नोटिफिकेसन प्यानलमै तपाईँले चाहिँ अहिले धेरै फिचर्सहरू चाहिँ पाउन सक्नुहुन्छ। सो यो चाहिँ मलाई पहिलाको भन्दा नोटिफिकेसन प्यानल चाहिँ अझै मन पर्यो। सो यस्तै कस्टमाइजेबल फिचर्सहरू चाहिँ अझै एड गर्दै जानुपर्ने छ बेङ्कोले, जसले गर्दाखेरि चाहिँ सफ्टवेयर अझै राम्रो हुन्छ। अर्को राम्रो कुरो भनेको चाहिँ तपाईँले एकदमै क्लिन युआई पाउन सक्नुहुन्छ। यसमा ब्लोटवेयरहरू चाहिँ केही पनि छैन। यसको चाहिँ सफ्टवेयर अब त्यस्तो धेरै हेभी पनि छैन। अनि अर्को भनेको चाहिँ 90 हर्जको डिस्प्ले पनि तपाईँले पाउनु भएको छ नि त, त्यो भएर चाहिँ चलाउँदाखेरि एकदमै स्मुथनेस चाहिँ तपाईँलाई फिल हुन्छ डेफिनेटली। सो ओभरअल युजेस चाहिँ मेरो विचारमा यो प्राइजिङको हिसाबले एकदमै राम्रो स्मुथनेस चाहिँ तपाईँले यसमा पाउन सक्नुहुन्छ। ओभरअलमा भन्नुपर्दाखेरि चाहिँ यो बेन्कोको नयाँ Benco V91 चाहिँ एकदमै इम्प्रेसिभ बजेट फोन हो। तपाईँले 4GB बाट चाहिँ स्टार्टिङ भेरिएन्ट पाउन सक्नुहुन्छ, 8GB को पनि तपाईँले अप्सन पाउन सक्नुहुन्छ। सो धेरै कुराहरू चाहिँ यो फोनमा फिचर्सहरू एकदमै राम्रो छ, तर अलिकति कुराहरू चाहिँ इम्प्रुभ पनि गर्नुपर्नेछ। क्यामेराहरू चाहिँ अझै इम्प्रुभ गरेर चाहिँ राम्रोसँग लिएर आएको भएदेखि चाहिँ यो फोन चाहिँ डेफिनेटली आँखा चिम्लेर सबभन्दा बेस्ट फोन हुन्थ्यो अन्डर 15,000। सो क्यामेरामा चाहिँ थोरै इम्प्रुभ गर्नुपर्ने मैले देखेँ। बाँकी तपाईँलाई चाहिँ के लाग्यो यो फोनको बारेमा त्यो चाहिँ मलाई तपाईँले कमेन्ट सेक्सनमा भन्न सक्नुहुन्छ। यदि तपाईँलाई यो भिडियो मन पऱ्यो भने लाइक गर्न सक्नुहुन्छ। यदि तपाईँहरू चाहिँ हाम्रो च्यानल नयाँ भने च्यानल सब्सक्राइब पनि गर्न सक्नुहुन्छ, किनभने म चाहिँ यस्तै इन्ट्रेस्टिङ भिडियोहरू चाहिँ लिएर आउने गर्दछु। अर्को भिडियोमा भेट्नेछु, त्यतिन्जेलसम्मको लागि बाई।